उहाँहरु चाहिँ यही कोठामा सँगै बस्नुहुन्छ भयो र यहाँ चाहिँ उता उहाँ चाहिँ श्रीमानजी उता हुनुहुन्छ हात हाल्दैन हात हाल्दैन होइन हाल्ने भन्ने हुँदैन तपाईँहरू सल्लाह गर्नुहोस् होइन हिँड्नु पर्ने उनीहरू सरर टेम्पो रिजर्भ गरेर चाहिँ म गाडीमा झुन्डेर जान्छु पैसा नहुने मान्छे र पनि आज यो गएर त्यो खालि दुःख मलाई खालि दुःख है यस्तो त कहिले देखिँदैन बुढीले पो दिवस मान्छ उएर मर्छ यसको नि थाहा छ यसको यसको स्वास्नी त गर्ने हो नि त अम्ला हातको अम्ला खुट्टाको अम्ला भ्याउँदैन छोरा बाहिर कुरा बाहिर मेन कुरा भेटेको कुरा गर न त्यस्तो त हो छोराछोरी रुङेर अनि अरूलाई फेरि कतिजनाले मेन कुरा पोइन्ट कुरा गर न कति रोक्छ होइन त्यस्तो केही गर्ने होइन हामी सोधपुछको लागि मात्र दिनु पर्यो नि त के दिनु पर्यो जेठी अब चाहिँ उसले माग दिनु पर्यो के हो बुढी होइन भनेर उसलाई पीडितमा पीडित त्यही पनि नपत्ताएर हो नि त्यसले गरेको त जहिले त यस्तो मन पाउँदैन त कसैकोबाट हाम्रो कस्तो हुन्छ हामी त भन्नुहोस् त कति गर्नु हुँदैन क्या माथि तँलाई भिप्पी पठाउनु दिन्छु दोकान भन लु होस् न भाइ दियो भने म पनि बसेर खाउँला रमाउँस् भनेर छोडिदिएको नि त मैले यत्रो महिना अहिले त छैन बाबुलाई अस्ति शनिबार तल घर पठाएको सासुकोमा त्यसलाई मैले केही मुद्दा हाल्नु आँटेको छैन त्यसलाई म भोकतिर्खा राख्छु भने ल हेर्नु है त्यसले त्यसो भन्ने हो त मेरो पैसा उमेर हुँदैन त्यसको बुढी भएँ म होइन अहिले मेरो बुढी होइन म हेर्दिनँ भने यसले मिल्छ त छोराछोरी चाहिँ कहाँ आकाशबाट झऱ्यो कि भुइँबाट पलायो 25 वर्षको छोरी छ सानो हो उसको जेठो भन्दै छोरीको बिहा गर्ने नाता नखाने भने बेला हो बाउ बिहे गरे बसेको सुन्दा मेरो छोरी बिहे गरेर चाहिँ पैसा पठाइदिन्छ पैसा पैसा आत्मामा पैसा कति ठुलो कति यहाँ सुन्नुहुन्छ रेकर्ड के भनेको छ यहाँ यहाँले मेरो भाग्यै केही लाग्दैन अरे किन नलाग्ने मान्छे किन लुक्छ अहिले यहाँ सुन्नुहुन्छ रेकर्ड मन पनि सुन्नुहुन्छ रेकर्ड छ अनेक किसिमको तेरो बुढा मसँग सुत्दा तँलाई के खान लाउनु देख्छ होइन भन्छ कुनै महिलाले भन्दा मान्नुहुन्छ तैँले यहाँ सुन्नु यहाँ हेर्नु यहाँ हेरेर कुनै हुन्छ यहाँ मलाई के भनेको छ तेरो बुढा मसँग सुत्दा के भयो अरे ल मान्नुहुन्छ यसलाई किन चाहियो उयो डिभोर्स किन चाहियो म कुनै छोरा मान्छेसँग सल्केको थिएँ कि होइन मेरा छोरी छोडेर माइत बसेको थिएँ कि म चरित्रहीन आइमै थिएँ कि के थिएँ र मैले चाहिँ डिभोर्स दिनुपर्ने यसलाई अब उही बुढीले र पेडीले तरुणले दुनियाँ अर्का बुढीले राख्छ होइन अनि बुढीले उसले उसले डिभोर्स माग्छ हेर्नुहोस् होइन अनि अनि अंश दिनु अरे अनि बुढाले होइन कहाँसम्मको अन्याय र निया त्यो बुझ्नुपर्छ क्या छोरी मान्छे हामी सबैले हामीलाई पनि पर्छ मलाई त परेन बुढाले माग्यो हाम्रो पनि छोरीहरू छ तर मान्छे त्यसरी कहिले पनि कुनै व्यक्तिले पनि घरवाला होस् बनाउला होस् कसैले पनि आफूलाई सोचेर बोल्नुपर्छ आफ्नो छोराछोरी छोरी छ त्यो ठाउँमा पऱ्यो भने कस्तो हुन्छ त्यो सोचेर बोल्नुपर्छ क्या मान्छेलाई कति पीडित उसलाई पनि थाहा छ त कस्तो परिरहेको छ 2 वर्ष भयो त्यस्तो गरेर पीडित भएर बसेको बाहिर यस्तै गरेर छोरी मान्छे मर्नु र मार्नु बाध्यता भएको किनभने न्याय दिँदैन न्यायाधीशले होइन ठाउँमा न्याय दिँदैन र आइमेले आइमेलाई यस्तो गरेपछि त मर्ने त बाटो छैन नि त मारिन्छ नभए मरिन्छ गरेको त्यो हो पैसाले ऊ छ किन्छ ओकिल किन्ला पालो जो किन झिकाउनु बाध्य पऱ्यो न्याय पाउनु पऱ्यो नि अब त्यो त बाध्यताबाट झिकाएको छ पीडितले झिकाएको नि त अब कानुनमा अब सबै पावरले चल्यो पैसाले चल्यो Thank you.
हामी तपाईको पक्षमा कुरा सुन्न आएको छौ। दुई पक्ष राखेर बस्नु नि किन बाछी। तपाई पनि के अन्यायमा होला, तपाई पनि पीडामा होला। हामी तपाईको पक्षमा कुरा सुन्न आएको छौ दाइ। तपाई नरिसाउनु, तपाई नआतिनु। अब यहाँ समस्याको समाधान त होला नि त। तपाई पनि समस्यामा परेको होला। परेको होला सुनाउनु हैन। सुनाउनु भन्छ बस भन्छ। हामीले हामी आउँदैमा तपाईलाई हामीले आउँदैमा तपाईको तपाईलाई बस सल्लाह गर्न आएको होइन नि दाइ। अन्त तिमी अब यताउता भाग्नु खोज्नु भयो न, तिम्रो समस्या के हो, बहिनी पनि के हो, तिम्रो श्रीमती हो कि होइन होइन, राम्रो होला भने बसेर समस्याको समाधान हुन्छ भागेर मेरो गल्ती देखा देखा एउटा नाम लिनु पर्ने कहिले यही हो हक अधिकारी यही हो मेरो राति यहाँ छोरी मुद्दा चल्छ पाँच वर्षमा फैसला हुँदैन के गर्नु मुद्दा चल्यो पाँच वर्षमा चाहिँ कसले खुवाउँछ त नि तर मात्र यति हो के हो त यथार्थ कुरा तपाईँ पनि समस्या तपाईँ पनि पीडामा हुनुहुन्छ होला यो कुरा चाहिँ अब तपाईँले पनि भनिदिनुहोस् न त भइगयो त यहाँ झगडा विशेष छोराछोरी छोडेर यो कुरा चाहिँ गर्नु हामी यो झगडा गर्न डिसाइड गर्न आएको होइन हामी तपाईँको पनि साथी हो तपाईँको पनि कुरा सुन्ने एक पक्ष उहाँको मात्रै कुरा सुनेर पनि हामी दुईजनै बस्नुहोस् कुरा के हो तपाईँको पनि चित्त नबुझेको कुरा होला नि त त्यही भएर यस्तो ल हो कि होइन सबैजनाले भन्नु चित्त नबुझेको कुरा तपाईँको पनि होला महिला सञ्जालको दिदी हुनुहुन्छ उहाँले सुन्नुहुन्छ तपाईँको कुरा त्यही त हो कि अब तपाईँको विषयमा चल्यो होइन अब यहाँ श्रीमती तपाईँको श्रीमती यहाँ आउनु भएको छ अब तपाईँको भित्र अर्को रहेछ होइन अब श्रीमती भित्र अर्को रहेछ यो विषयको कुरामा के हो यथार्थ कुरा भित्र अर्को श्रीमती रहेछ यस्तो हो क्या दाइ तपाईँलाई अदालत तपाईँ 22 दिन बस्नु भएछ होइन अब तपाईँले त्यहाँनिर आउनुभयो आइसकेपछि तपाईँले के सँगै बस्नु भनेर पठाएको होइन अदालतले हो त हो त्यो त होइन नि त तपाईँलाई त रङ याद भेट्यो अहिले यहाँनिर भनेको तपाईँ एउटै पठाउन भेटिनु भयो यो त प्रमाण भयो नि होइन अदालतले
तपाईहरुसँगै बस्नु भनेर जब कि उनीहरु बिहे नै गरेको हैन हैन भनेर आको हो नि बजारले लु तिमीहरु जाओ सँगै बस भनेर पठाएको नि हैन तपाईहरु किन सँगै बस्नु भयो त त्यस्तो हो किन भन्नुस् त होला अड्डा अदालत प्रशासनमा मुद्दा चलिरहेको छ अदालतमा तर सबै कुरा अड्डा अदालत मात्रै होइन नि त सामाजिक एउटा चाहिँ तपाईँको समाजले पनि गर्ने कुरा हो यो तपाईँहरू तपाईँ श्रीमान श्रीमती तपाईँ कान्छे श्रीमती त देखियो होइन तपाईँहरू तिनजना मिल्नु भने अदालत के राम्रो राम्रो भइहाल्छ नि मिल्यो भने केही होइन नि अदालत त भित्र तपाईँको अर्को श्रीमती छ यहाँ तपाईँ त्यहीबाट निस्किनु उहाँ जेठी श्रीमती हुनुहुन्छ तिनजना मिलेर बस्नुहोस् तपाईँहरूको के हो कानुन छन् तपाईँहरू यहाँ नमिले यत्रो समाज छन् महिला सञ्जालको अग्रज हाम्रो दिदीहरू हुनुहुन्छ हो कि नि सर तपाईँ चाहिँ कान्छी श्रीमतीसँग ढुक्कै बस्दै जेठी श्रीमती चाहिँ भोग भोगे हिँड्ने नानीहरू बच्चाहरू तपाईँको दायित्व होइन त्यो छोराछोरी हेर्नु त्यो श्रीमतीहरू घरबाट कसम्म बसेको छ घरबाट कति दिनु भएको छ खाने खर्च कति दिनु भएको छ तपाईँहरूको व्यवहार मिलाउनु नि हामीलाई के छ हामी त तपाईँलाई छोरीले छोरीले पठाउँछ आम तिर्नु पठाएको छोरीले छोरीले पैसा पठाएको पठाउँदा दिदीको एकछिन बसेर सल्लाह गरेर मात्रै म छोड्छु न अदालतले पुरुषमा सुन्नुहोस् न हामी उहाँको लागि मात्र आएको होइन मैले केही गल्ती गरेको लाग्छ आफ्नो उहाँले जेल लगाइदिनु भयो कहाँ जानु भयो बाइस पच्चिस दिन भर्खरसँग जेल लगाइदिन्छ त त्यस्तै छोड्छ त अनि प्रुफ खै त संसारदेखि